Hello everyone, my हेलो एभ्रीवान, आइ एम यगेश प्रति, थर्ड स्टुडेन्ट फ्रम पुल्चोक इन्जिनियरिङ क्याम्पस. एक वर्ष ग्याप गर्ने, दुई वर्ष ग्याप गर्ने, यसको रियल लाइफ एक्सपिरियन्स सुन्ने हो. सुन्नुहोस् मेरो साथीको कुरा. र तपाईँहरू हाम्रो स्टुडियोमा आइसक्नु भएको छ. होस्टेलको यो सानोतिनो स्टुडियो यस्तै नै छ होइन. अनि ग्याप लिने नलिने भन्ने कुरामा आफ्नो रियल लाइफ एक्सपिरियन्स सेयर गर्नलाई अगाडि नै भोगिसकेको मेरो साथी, मेरो रुममेट अब नेपाललाई लिएर म आइसकेको छु. अब नेपाल, आफ्नो बारेमा केही कुरा भनौँ न त. मेरो बारेमा, म अब यसको रुममेट अनि साथै मैले एक वर्ष लस गरेँ है. अब एक्सपिरियन्स सुनाउनु पर्दा तपाईँ केही क्वेसन छ कि म सिधै कन्टिन्यू यतिकै भन्दा पनि हुन्छ. हामी त्यही एक्सपिरियन्स कुराहरू अब राम्रो नराम्रो त्यही नै कुरा हो. त्यो जसरी भने पनि भन्दा हुन्छ भाइ बहिनीहरूलाई. अब तपाईँ इन्जिनियरिङ नै गर्नुहुन्छ, इन्जिनियरिङमै डिटरमाइन्ड हुनुहुन्छ भने म चाहिँ मेरो कुरा गर्दा चाहिँ म इन्जिनियरिङ नै गर्छु र सकेसम्म सरकारी क्याम्पसबाटै गर्छु, सरकारी मध्ये पनि पुल्चोकबाटै गर्छु भन्ने सोच लिएको थिएँ. अनि ग्याप गर्ने क्रममा चाहिँ घर परिवारबाट एक दुईजना सदस्यले चाहिँ अब भएकै त्यस्तै टाइम लस भएको मान्छेहरूले टाइम लस नगर पछि पछुतो हुन्छ यताउति सजेसन त्यस्तो आउँछ है, परिवारबाट आउँछ. तर तपाईँ यदि कन्फिडेन्ट हुनुहुन्छ म गरेरै छोड्छु, मलाई यही नै चाहिएको हो भन्नुहुन्छ भने चाहिँ गर्नुहोस् लस होइन. तपाईँलाई पछि रिग्रेट हुँदैन. जस्तो अब म जसरी पनि इन्जिनियरिङ नै गर्छु, प्राइभेट पढ्दिनँ भन्ने सोच लिएको हुँदा मैले गरेँ. अब तपाईँलाई टाइम मैले फाल्नु नराम्रो हो. एक वर्षभरि म छिटो जागिर खान्छु, एक्सपिरियन्स कमाउँछु, पछि मलाई सजिलो हुन्छ भन्ने तपाईँको सोच छ भने तपाईँ अरू फिल्डमा पनि चाहिँ अल्टरनेट उसमा अरू फिल्डलाई राख्नु भएको छ भने इन्जिनियरिङ मात्रै छैन भने चाहिँ अरूतिर पनि जाँदा हुन्छ. त्यही हो मेरो भनाइ. इन्जिनियरिङमा अब एक वर्ष ग्याप गर्दाखेरि केही घाटा भयो जस्तो या केही फाइदा भयो जस्तो केही फिल भएको त्यस्तो कुराहरू? अब ग्याप गरेर त अफकोर्स फाइदा भयो मलाई है. फाइदा के भयो? पुल्चोकमा पढ्न पाएँ मैले. अब ग्याप नगरेको भए म कि त प्राइभेट पढ्नु पर्थ्यो कि त अब आइल्स गरेर अस्ट्रेलिया जानु पर्थ्यो. तर मेरो अब दिमागमै मनमै इन्जिनियरिङ नै थियो, त्यही भएर मैले ग्याप गरेँ पनि. अनि अब त्यही फाइदा त भयो भन्नै पर्छ मैले ग्याप गरेर, किनभने अब पुल्चोक पाएँ. सो पुल्चोक पढेपछि फाइदा भयो अनि घाटा त्यस्तो दुःख सो अहिले छ कि छैन? दुःख सो त अब सानोतिनो कुरो अब साथीहरूलाई दाई भन्नुपर्छ, कान्छा उमेरकोलाई दाई भन्नुपर्छ, त्यो छुट्टै सानो कुरो भयो. अरू त्यस्तो दुःख त छैन. अब यस्तो राम्रो सर्कल छ पुल्चोकमा, राम्रो मान्छेहरूसँग अब बस्न पाइन्छ, प्रोजेक्ट गर्न पाइन्छ, आइडिया सेयर गर्नु पाइन्छ. अनि पुल्चोक भइसकेपछि एउटा लेभल नै फरक हुँदो रहेछ बाहिरभन्दा. त्यो हिसाबले चाहिँ मलाई त्यस्तो घाटा त्यस्तो रिग्रेट चाहिँ छैन. सो अबको एक्सपिरियन्स यही थियो होइन. अबको चाहिँ प्राइभेट क्याम्पसमा नाम निस्केको थियो होइन. प्राइभेटमा पढ्नु सक्ने मेरो नाम थियो तर मैले चाहिँ गरिनँ अप्लाई. सो अब उसको भनाइअनुसार चाहिँ यही नै थियो, अब एक वर्ष ग्याप गरेर पुल्चोकै पढ्छु, पुल्चोकै गर्छु भन्ने छ, इन्जिनियरिङै गर्छु भन्ने छ भने चाहिँ पढ्नु नै भन्छ उसले होइन. अब डब्लुआरसीतिर जानलाई चाहिँ के कस्तो केही छ विचार भन्ने? अब डब्लुआरसीतिरको कन्डिसन कस्तो छ मलाई चाहिँ एक्ज्याक्टली अब त्यस्तो क्लियरली थाहा छैन. तर एक दुईजना सुनेको बुझेको मान्छेबाट बुझ्दा चाहिँ पुल्चोक भनेको पुल्चोक नै हुन्छ, यहाँको सर्कल छुट्टी हुन्छ भन्ने खालको भनाइ जता पनि छ. र मलाई पनि त्यो लाग्छ हल्का, मेरो फ्रेन्ड सर्कलहरू हेर्दा पनि पुल्चोक भनेको चाहिँ पुल्चोक नै हुन्छ यहाँको. अब पढाइ त जतासुकै उस्तै होला, टिचरहरू उस्तै हुनुहुन्छ होला, तर एउटा सर्कल, एउटा के भन्ने, साथीहरूको एउटा सर्कल चाहिँ एकदमै राम्रो हुन्छ. यहाँ चाहिँ बेस्ट बेस्ट अफ द बेस्ट हुन्छ कि, नेपालभरिमा बेस्ट हुन्छ भनौँ. अरू कलेजमा भन्दा चाहिँ बेस्ट नै हुन्छ. तपाईँले मिलेर के गर्न चाहनुहुन्छ भने चाहिँ पुल्चोक नै ठिक छ जस्तो लाग्छ मलाई चाहिँ. सो अबको विचार चाहिँ अब यही नै थियो, अरू केही भन्नु छ? अरू त केही छैन, त्यही हो. अब ग्याप गरेर त्यत्रो ठुलो लस चाहिँ हुँदैन. तपाईँले अठोट छ भने गर्नुहोस् होइन, पुल्चोकमा आउनुहोस्, त्यही हो. अब ग्याप गरेर नाम निस्केन भने चाहिँ फेरि ग्याप गरेर नाम निस्केन भने अब तपाईँले एकदमै लाज जिन्दगी लस भयो भन्ने खालको मेन्टालिटी छ पहिल्यै भने चाहिँ नगर्नुहोस् होइन. अब तपाईँले ठिकै छ, म इन्जिनियरिङकै लागि अब एउटा मेरो सानो डेडिकेसन भयो, इन्जिनियरिङ अब मनमै थियो मेरो, गर्न मन थियो, कोसिस गरेँ, ठिकै छ, अब केही भएन भन्ने जस्तो. अब तपाईँले कम्प्रोमाइज गर्न सक्नुहुन्छ भने त अफकोर्स ट्राई गर्नुहोस् होइन, किन नगर्ने, त्यतिको आफूलाई मेन्टली ह्यान्डल गर्न सक्नुहुन्छ भने त. नत्र
डिप्रेसनमै जानुहुन्छ, जिन्दगी खेर गयो हेनतेन भनेर त्यस्तो छ भने चाहिँ नगर्नुहोस्। सो यो चाहिँ थियो मेरो साथी अभयको कुरा होइन, उसले एक वर्ष ग्याप गरेर पुल्चोकमा नाम निकाल्यो। तपाईँलाई म अर्को पनि इक्जाम्पल दिन्छु, मेरो साथीले दुई वर्ष रिपढेर केयुमा अहिले पढ्दै छ क्या, भन्न खोजेको 11-12 उसले फेरि पढेर मेरो इन्जिनियरिङै पढ्ने सोच छ, नेपालमै पढ्छु भन्ने सोचेको थियो उसले। सो त्यसले गर्दाखेरि 11-12 रि गऱ्यो अनि इन्जिनियरिङ नै ट्राई गरेर पहिला केयुमा एक्जाम दियो, केयुमा एक्जाम दिएपछि उसलाई नाम निकालेर इलेक्ट्रोनिक्स एन्ड इलेक्ट्रिकल पढ्दैछ। सो यो दुइटा भयो रियल लाइफ इक्जाम्पल होइन, ग्याप गरेर फाइदा परेकाहरू। अब अबेला पुल्चोकमा पढ्न मन थियो, पुल्चोकमा नाम निकाल्यो, परिहाल्यो उसलाई, उसलाई केहीमा पढ्न मन थियो, एक वर्ष ग्याप गरेर दुई वर्ष रि गऱ्यो, उसले पनि पढ्न पायो। तर सबैको भाग्य त्यही नै हुन्छ त। अब मैले ग्याप गरेको भए सायद मेरो ननिस्किने चान्स हुन्थ्यो, तपाईँले गर्नुभयो तपाईँको ननिस्किएला वा कसैको निस्किएला। सो त्यो चाहिँ अब ग्याप गरेर नाम निस्किन्छ नै भन्ने चाहिँ हुँदैन। सो अर्को क्वेसन यहाँ एराइज हुन्छ क्या, तपाईँको पुल्चोकमा यदि नाम निस्किएन भने सुराइज अनि थापाथली डब्लुआरसी अरे आरसी, अब कसै कसैले पुल्चोकको लागि वेटिङमा बसेर एक वर्ष ग्याप गर्नुभन्दा डब्लुआरसी इआरसी पढ्नु राम्रो है भन्छन्, कसैले थापाथली पढे पनि राम्रो भन्छन्, कसैले प्राइभेट पढे पनि राम्रो भन्छन्। सो त्यो लस गर्ने नगर्ने भन्ने कुरा तपाईँकोमा भर पर्छ। अब डब्लुआरसी इआरसीको पढाइ हामीलाई कसरी थाहा हुन्छ त्यो थाहा नै हुँदैन, तर हाम्रो साथीहरूसँग हाम्रो कुरा हुन्छ, साथीहरूले भनेअनुसार चाहिँ डब्लुआरसीमा खासै राम्रो पढाइ छैन, इआरसीमा झन् खतमै छ पढाइ भन्ने सुनिन्छ। अब मैले भोगेको छुइनँ, अब मैले पुल्चोकको पढाइको कुरा गर्न सक्छु, पुल्चोकमा पढाइ खासै राम्रो छैन, पढाइ भन्नुपर्दा कोर्सहरू कम्प्लिट हुन्छ टाइममा, त्यो इक्जामभन्दा अगाडि कम्प्लिट चाहिँ हुन्छ, तर कुन तरिकाले हुन्छ भन्ने कुरा हो, त्यो खासै राम्रो छैन होइन। तर स्टुडेन्ट कम्युनिटी हुन्छ नि, त्योदेखि लिएर धेरै कुराहरू पुल्चोकमा राम्रो छ। अनि अब डब्लुआरसीको साथीहरूले भनिदिएको हुन्छ नि तिमीहरूको कति पढाइ भयो, हाम्रो त सकेको छैन हो, त्यो कुराहरू छँदैछ डब्लुआरसी इआरसीतिर होइन। सो त्यो चाहिँ हाम्रोमा चाहिँ अलिकति कम छ, नहुने नै होइन, हाम्रोमा अलिकति त्यस्तो अलिकति कम छ, डब्लुआरसी इआरसीतिर अलिक बढी छ अरे थापाथलीतिर होइन। अनि त्यो अनुसार भन्दाखेरि भ्यालीमा भएको फाइदा पनि पुल्चोक र थापाथली दुवैलाई नै छ अलिक, अनि त्यसले गर्दा पनि तपाईँहरूको मान्छेहरू पुल्चोक र थापाथली चाहिँ बढी चुज गर्छन् अनि डब्लुआरसी इआरसी चाहिँ गर्दैनन् होइन। अनि तपाईँको अबैले भने जस्तै इन्जिनियरिङै पढ्न मन छ, नेपालमै गर्न मन छ, पुल्चोकै ट्राई गर्छु भन्नुहुन्छ भने बस्नुहोस्, ग्याप एक वर्ष ग्याप गर्दैमा तपाईँको उमेर जाँदैन होइन, त्यो भनेको तपाईँको आफ्नो विचार हो कि, मतलब म ग्याप बसेर म पुल्चोकै पढ्छु, म गर्छु, पुल्चोकमै नाम निकाल्छु भन्ने डट्नु भएको छ, गर्न सक्छु जस्तो लाग्छ भने गर्नुहोस् होइन। तर फेरि पछि नाम निस्किएन भने तपाईँ आफै बिरामी हुने गरी त्यो त्यसले तपाईँलाई असर गर्छ भने त्यस्तो नगर्नुहोस्, डब्लुआरसिआरसी थापाथली जोइन गर्नुहोस्, अनि त्यहाँतिरबाट पनि तपाईँ आफै प्रोडक्टिभ भएर निस्किँदाखेरि आफै पनि गर्न सकिन्छ क्या। हाम्रो हामीले इक्जाम्पल देखेका पनि छौँ डब्लुआरसी इआरसी अरूतिरबाट प्राइभेट क्याम्पसहरूबाट राम्रो राम्रो निस्किएको हामीले देखेको छौँ इक्जाम्पल, पुल्चोकबाट मात्रै इक्जाम्पल राम्रो निस्किने होइन। सो त्यो चाहिँ ओभरअलमा भन्नुपर्दाखेरि तपाईँलाई सबैभन्दा राम्रो क्याम्पस पुल्चोक हो, पुल्चोक ननिस्किँदाखेरि डब्लुआरसी इआरसी थापाथली तपाईँ सक्छु गर्छु भनेर जानुहुन्छ भने जानुहोस्, इन्भाइरोमेन्ट पुल्चोकको भन्दा अलिक राम्रो छैन, त्यो सबैले एक्सेप्ट गर्नुभन्ने कुरा हो, त्यो लुकाएर राख्नु पर्दैन होइन। सो अनि तपाईँलाई अब म लस गर्छु, लस गरेर अर्कोपालि ट्राई गर्छु भन्नुहुन्छ भने त्यो पनि तपाईँको विचार हो, इन्जिनियरिङै गर्छु नेपालमै गर्छु भनेर गर्नुहुन्छ भने त्यो पनि तपाईँको विचार हो, होइन म त विदेश जान्छु अब विदेशतिर ट्राई गर्छु भन्छु भन्नुहुन्छ भने त्यो पनि तपाईँको विचार हो, सबै आफ्नै विचार हो। अब कुन राम्रो कुन नराम्रो त्यो तपाईँले बुझ्नु नै हुन्छ, बुझ्नु पर्छ पनि, कुन राम्रो कुन नराम्रो मजाले बुझ्नु होला होइन, सबै थोक यो एउटा एकैचोटिमा डिसिजन नलिनु होला। अब अहिले नाम निस्किएपछि तपाईँको पुल्चोकमा निस्किएन भने के गर्ने भन्नुहुन्छ भने जोइन गर्न पनि सक्नुहुन्छ, अब एक वर्ष ग्याप गर्छु र पुल्चोकमै गर्छु भन्ने धेरैजना त हुनुहुन्न, त्यो नगरेकै फाइदा जस्तो मलाई चाहिँ लाग्छ, तर अब अबैको कुरा अर्कै थियो, अरूको कुरा अर्कै हुन्छ। सो त्यो आफ्नै आफ्नै कुरा हो, अब म तपाईँलाई यो फाइदा हो है भनेर तपाईँले अर्को पास लिनुभयो भने त्यो मैले भनेको केही फाइदै हुँदैन होइन। सो त्यही हो, तपाईँको आफूमा भर पर्ने कुरा हो, आफैले गर्नुपर्ने कुरा हो, जे गर्नुहुन्छ राम्रो गर्नुहुन्छ भने आशा राख्छु, जे हुन्छ राम्रो लाग्छ हुन्छ सोच्नु होला। सो आजलाई भिडियो यति नै थियो, तपाईँलाई अब कस्तो लाग्छ रियल लाइफ एक्सपिरियन्स पनि सुनाइहालेँ मैले, त्यो अब तपाईँको विचारमा घुम्ने कुरा होस्, बाँकी कुराहरू तपाईँ आफ्नो विचार लिनुहोस्, आफ्नो निर्णय लिनुहोस्, अरूले के भन्छन् नसुन्नुहोस्, घर परिवारले सपोर्ट दिनुहुन्छ तपाईँहरूलाई बिस्तारै राम्रो गर्दै गएपछि, नाम निस्किएन भने टेन्सन नलिनुहोस्, अरू त क्याम्पसतिर पढ्दा पनि हुन्छ होइन, नराम्रो हुन्छ भने सुरुमै सोचेर छिर्नुहोस् किनकि नराम्रो हुन्छ, त्यो पनि नराम्रै छ, तर त्यो अब भित्रभित्रको पढाइहरूको कुराहरू त्यो त्यस्तै नै छ होइन, धेरै खतरा छ भनेर सोचेर नछिर्नुहोस्, अब जता छिर्नुहुन्छ राम्रो गर्नुहुन्छ भने आशा गरेको छु। हस्त नमस्ते, धन्यवाद। फेरि पनि भन्नुहुन्छ भने हेलो आई एम योर सुप्रेदी थर्ड स्टुडेन्ट फ्रम पुल्चोक इन्जिनियरिङ क्याम्पस, जय होस् राम्रो होस् अल द बेस्ट जिन्दगीको लागि। मलाई लाग्दै थियो तिमी आयो दोस्त भनेर, कहाँ पुगेको थिएँ म यार दोस्त यार, हल्ला गर्ने होइन हल्ला गर्ने नै। अब नेपाल आफ्नो बारेमा केही, अब मेरो बारेमा किन हाँसेको?
आफ्नो बारेमा त म